जय मसी मण्डली परिवारहरू, यहाँको समक्ष छोटो वचन बोल्न आइपुगेको छु। म डिबी सिलास राई। समयले पाउला फेरिरहेछ, जागा रहौँ है भन्ने विषय लिएर आएको छु। समयले पाउला फेरिरहेको छ, जागा रहौँ है मण्डलीहरू। चुनिएको पद रहेको छ लुका 21 अध्याय 25 देखि 36 पदसम्म। लुका 21 25 देखि 36 सम्ममा यसरी लेखिएको छ। म वाचन गर्न चाहन्छु। सूर्य, चन्द्र र ताराहरूमा चिन्ह देखा पर्ने छन् र समुद्रको गर्जन र छालहरूले पृथ्वीका राष्ट्रहरू सङ्कटमा परि व्याकुल हुनेछन्। संसारमा हुन आउने घटनाहरूको आशंकाले मानिसहरू मूर्छा पर्नेछन्, किनकि आकाशका शक्तिहरू डगमगाउने छन्। त्यसपछि मानिसको पुत्रलाई शक्ति र महामहिमासँग बादलमा आइरहेका तिनीहरूले देख्नेछन्। जब यी कुराहरू हुन थाल्छन् तब खडा हो र आफ्नो शिर माथि उठाओ, किनभने तिमीहरूको उद्धार नजिकै आएको हुनेछ। उहाँले तिनीहरूले एउटा दृष्टान्त भन्नुभयो। अन्जिरको रुख र सबै रुखहरूलाई हेर। तिनले पालुवा फेरेको देखेर तिमीहरू आफै थाहा पाउँछौ कि ग्रीष्म ऋतु नजिकै छ। त्यसै गरी तिमीहरू पनि जब यी कुरा भइरहेका देख्छौ तब परमेश्वरको राज्य नजिकै छ भनी जान। साँच्चै म तिमीलाई भन्दछु, यी सबै घटना पुरा नभएसम्म यो पुस्तक बिति जाने छैन। आकाश र पृथ्वी बितेर जानेछ, तर मेरो वचन बित्ने छैन। तर तिमीहरू आफ्नो विषयमा होसियार रहो, नत्र त भोग विलास, मतवालापन र जीवनको फिक्रीले तिमीहरूको मन दबिएला र तिमीहरूमाथि एक्कासी त्यो दिन पासो झैँ आइपर्ला। किनकि यसरी नै सारा पृथ्वीमा बास गर्ने सबैमाथि यो आइपर्ने छ। तर आइपर्ने यी सबै कुराहरूबाट उम्कन र मानिसको पुत्रको सामुन्ने खडा हुन सामर्थ्य हुनलाई हर समय प्रार्थना गर्दै जागा रहो। आमेन। प्रभुको वचन पढाए प्रभुले हामीलाई आशिष दिनुभएको होस्। आउनुहोस् प्रियहरू, हामी छोटो प्रार्थना गर्नेछौँ। स्वर्गमा विराजमान भएको मालिक, सेनाहरूको पवित्र बाबु, हजुरसँग यो प्रार्थना बिन्ती चढाउँदछौँ। अब संसारको अन्त्य नजिक आइरहेको अवस्थामा हामी बाँचिरहेका छौँ। हामीलाई ताजा आत्मामा जोस, जाँगर, उत्साह, उमङ्गले भरिएको तयारीको जीवनमा रहन दिनुहोस् भन्ने प्रार्थना चढाउँछौँ ईश्वर प्रभुको नाममा। आमेन आमेन। प्रभुले हामीलाई वचन पढाइमा आशिष दिनुभएको होस्। यहाँनिर हामीलाई परमेश्वर प्रभु येशू ख्रिस्टले नै होसियारी हुनु, जागा रहनु, समयले पाउलो फेर्दैछ, समयले पाउलो फेर्दैछ भनेर ग्रीष्म ऋतुको उदाहरण दिनुभएको छ। ग्रीष्म ऋतु जब आउन अगाडि रुखहरूको सबै पातहरू झर्दछ अनि हाँगाहरू मात्रै शीघ्र रहँदछ र पाउला फेरेर नयाँ पातहरू फेरि आउँछ, पलाउँछ। त्यस्तै प्रकारले अब समयले पनि प्रियहरू पाउला फेर्दैछ। संसारमा विभिन्न प्रकारका घटना दुर्घटनाहरू भइरहेका हामीले देखेका छौँ, पढिरहेका छौँ, सुनिरहेका छौँ। प्रिय सुनिरहेका छौँ। आज कोरोनाको महामारीको पेलानमा भिडान्तमा हामी आइपुगेका छौँ। योभन्दा अगाडि विभिन्न महामारी आइसकेको छ। लाखौँ करोडौँ मान्छेहरूको ज्यान ध्यान क्षति भइसकेको छ। लडाइँहरूद्वारा, अनिकालहरूद्वारा, भूकम्पद्वारा, सुनामी छालद्वारा, समुद्री आँधीद्वारा, ज्वालामुखी विस्फोटद्वारा, हत्या, हिंसा, चोरी, डकैत, भ्रष्टाचार, बलात्कारहरूद्वारा मान्छेहरू ग्रसित भइराखेको छ। अझ दिनानुदिन जब रेडियो टेलिभिजन खोल्छौँ, सुन्छौँ, समाचार लाग्दो छ। पत्र पत्रिका जब पढ्छौँ, समाचार राम्रो छैन। प्रिय पाउला फेरिरहेछ समयले। अघि बिहान 9 बजे को रेकर्ड अनुसार विश्वमा 12,42,96,961 जना मात्रै सङ्क्रमित थिए भने अहिले 5:04 जाँदाखेरि को रेकर्ड अनुसार 12,43,89,117 जना चाहिँ
सङ्क्रमित भइसकेको छ। हेर्नुहोस्, दिनमा लाखौँको दरले सङ्क्रमित भइराखेको देख्छौँ। मृत्यु 27,37,666 जना अहिले भइसकेको छ भने, अनि बिहान चाहिँ त्यति बिघ्न मृत्यु भएको थिएन। 27,35,320 जना मात्रै थिए। 27,35,300 जना मात्रै थियो बिहान भने। अहिले भनेको 27,37,000 35,000 थियो बिहान भने, अहिले 37,000 पुगिसकेको छ। प्रियो, र घन्टामा हजारौँ हजार मान्छे मर्ने कार्य जारी छ कोरोना सङ्क्रमणद्वारा। अब पुरानो कोरोना सङ्क्रमणलाई अलिकति उपचारको भ्याक्सिनको व्यवस्था त भएको छ भनिन्छ, तर फेरि नयाँ सङ्क्रमण, नयाँ खालको कोरोना महामारी रूप फेरिसकेको छ। बेलायतदेखि 50-60वटा राष्ट्रमा त्यो पनि पुगिसकेको अवस्थामा अहिले आइपुगेका छ मण्डली परिवारहरू। त्यस कारणले गर्दाखेरि प्रार्थनामा लागिरहन, बाइबल अध्ययनमा लागिरहन, सङ्गतिमा लागिरहन, तपाईँ हामीलाई चाहिँ परमेश्वरले उत्प्रेरित गर्नुभएको, एकदमै होसियारी गराउनु भएको कुरा हामी पवित्र शास्त्रभरि पाउँदछौँ। अब बुध नम्बर 1मा चन्द्र, सूर्य र ताराहरूमा चिन्ह देखा पर्नेछ भनेर प्रभुले भन्नुभएको छ। संसारको अन्त्य र उहाँको आगमन हुन लाग्दा सूर्य, चन्द्र र ताराहरूमा चिन्ह देखा पर्नेछन्, र समुद्र गर्जन र छालहरूले पृथ्वीका राष्ट्रहरू ठुलो सङ्कटमा परेर व्याकुल हुन थाल्नेछ। संसारमा हुन आउने घटनाको आशंकाले मानिसहरू मूर्छा पर्नेछन्, किनकि आकाशका शक्तिहरू समेत डगमगाउनेछ। त्यसपछि मानिसको पुत्रलाई शक्ति र महामहिमासँग आकाशमा बादलहरूमा आइरहेको तिमीले देख्नेछौ भनेर प्रभु येशू स्वयंले हामीलाई यहाँ भनिराख्नु भएको पाउँदछौँ। आज यी कुराहरू हुँदैछ, भइरहेको छ, हाम्रो आँखाको सामनेमा घटिरहेको छ है मण्डली परिवारहरू। अनि दोस्रो बुध नम्बरमा जङ्गलका रुखपातहरूबाट शिक्षा लिनु भनेर प्रभुले चाहिँ हामीलाई भन्नुभएको छ। रुखपात 29देखि 33 पदमा यसरी लेखिएको छ, उहाँले तिनीहरूले एउटा दृष्टान्त भन्नुभयो। अन्जिरको रुख र सबै रुखहरूलाई हेर है, अन्जिरको रुख लगायत अरू सबै रुखपातलाई हेर है। हेर, तिनले पालुवा फेरेको देखेर तिमीहरू आफै थाहा पाउँछौ कि ग्रीष्म ऋतु चाहिँ अब नजिकै आएको छ। ग्रीष्म र बर्खा याम चाँडो आयो है अब भनेर थाहा पाउँछ रुखपातले पाउला फेरेपछि। त्यस्तै समयले पनि पाउला फेरेको छ, फेर्दैछ। त्यसै गरी तिमीहरूले पनि जब यी कुरा भइरहेको देख्छ तब परमेश्वरको राज्य नजिकै आएको छ है भनेर थाहा गर्नु। पाउला फेरिरहेको छ। आज विभिन्न रोग बिमारको महामारी आउनु यो पाउला फेर्नु हो। विभिन्न लडाइँहरू, अशान्ति, बेचैनहरू हुनु, संसारमा हत्या, चोरी, डकैत, बलात्कार, भ्रष्टाचारका कुराहरू वृद्धि भएर जानु, यो चाहिँ अब समयले पाउला फेरिरहेको छ। समुद्रको गर्जन, समुद्री आँधीहरू, ज्वालामुखी विस्फोटहरू, अनि संसार तापक्रमको वृद्धि भएर जानु। आज पानीको भन्दा पनि गर्मीको, आगोको प्रभाव बढ्दै गएको छ। प्रियहरू, हिमालको हिउँहरू बिलेर झरिरहेको छ। किन झरेको छ, किन यसो भइरहेछ भनेर वैज्ञानिकहरूले 70% को दरले चाहिँ पृथ्वी तातिरहेको फेला पारेका छन्। दिनदिन गर्मीको प्रकोप बढिरहेको छ। पानीको होइन, पानी जलप्रलय ल्याउनु हुँदा प्रभुले भन्नुभएको थियो, पानीले म सर्वनाश पार्दिनँ। आखिरी दिनहरूमा चाहिँ अब आगोद्वारा चाहिँ पृथ्वी सर्वनाश पारिनेछ भनेर परमेश्वरले नै घोषणा गर्नुभएको छ। त्यसले गर्दा समुद्र सतह अहिले सुकेको छ। नदी किनारसम्म सानो सानो डोरो मात्रै राखेर, पानी हिँड्ने मात्रै ठाउँ राखेर घना बस्तीहरू भएको छ। कल कारखानाहरू बगरभरि खोलिँदै गएको छ। प्रिय हो, नदी किनार जब घुम्दा हामी थाहा पाउँछौँ। उहिले असारको सुरुदेखि पानी पारेर असार 15-22देखि पुरा पृथ्वी एउटा पानीको मूल फुटेर डाँडा काँडा सबै लछप्रा सबैतिर समग्रमा पानी आउँथ्यो, डुब्थ्यो, भल बाढी आउँथ्यो, खोला नदी हुन्थ्यो, माछाहरू पाखामा है
खेतमा ठुला ठुला माछाहरू दौडिन्थ्यो कुदिन्थ्यो। तर आज थाहा गर्नुहुन्छ पानीको मात्रा घटेर अब घरै पछि अलिअलि जग्गा जमिन भएको मान्छेले पनि आफ्नै जग्गामा खेतमा बोरिङ प्रत्येकले गाडेको छ। अब प्रत्येकले बोरिङ, किनभने अब पानी पर्दैन, ठिक समय पानी नै आउँदैन, पुलै चल्दैन। मानिलिनुहोस् पृथ्वी एउटा पानीको मूलै नफुटिकन हिउँदो लाग्नु थालेको छ। अब किन यो भइरहेको छ भन्दाखेरि अब चाहिँ पृथ्वी आगोद्वारा भस्म पारिन खतम गरिनको निम्ति तम तयार भइरहेको छ, पाउला फेरिरहेको छ समयले। यस कारणले अनि तेस्रो बुदामा हामी हेर्छौँ सतर्क रही होसियारी साथ जिउने ठिक समय आइपुगेको छ। अब चाहिँ एकदम सतर्क भएर होसियारी साथ तयारीको साथमा जिउने ठिक समयमा हामी चाहिँ अब अहिले आइपुगेका छौँ। मण्डली परिवार 34देखि 36मा यसरी लेखेको छ, तर तिमीहरू आफ्नो विषयमा चाहिँ होसियार रहो, नत्र त भोग विलास मतवालापन र जीवनको फिक्रीले तिमीहरूको मन दबिएला र तिमीहरूमाथि एक्कासी त्यो दिन पास हो जहाँ आइपर्ला है भनेर यहाँ प्रभुले चाहिँ सतर्कता हामीलाई गराउनु भएको छ विश्वासीजनहरूलाई। 36मा तर आइपर्ने यी सबै कुराहरूबाट उम्कन र मानिसको पुत्रको सामने खडा हुन सामर्थ्य हुनलाई सबै समय अथवा हर समय प्रार्थना गर्दै जागर रह। हालेलुया। हर समय प्रार्थना गर्दै जागर रहने दिन, सङ्गति गर्दै प्रार्थना गर्दै बाइबल अध्ययन गर्दै है सङ्गतिमा जुटिरहने दिन आएको छ। आज अनलाइन सङ्गतिमा हामीले पहिला सुरु गरेको बेला 20, 22, 25 जनाको उपस्थिति हुने गर्थ्यो यो हाम्रो मेसेन्जरमा। आज 5-6 जना मात्रै कार्यभार दिएकोहरू पनि पुरा गर्न नसक्नु भएको अवस्था। कतिजनाले कति इमान्दार हुनुभएको हो प्रभुप्रति भने जस्तो मलाई लाग्छ। कतिको तपाईँ जागरुक हुनुभएको हो मनमा हृदयमा है, परमेश्वरको सङ्गति गर्न, सेवा गर्न, वचन है सुन्नका लागि चाहिँ तपाईँ हामी तम तयार हुनु पऱ्यो नि। अब तम तयार हुनु पऱ्यो, लागिरहनु पऱ्यो। होइन भने त यहाँ प्रभुले भनिहाल्नु भयो आफ्नो विषय होसियार रहे है, नत्र त भोग विलास मतवालापन होइन जीवनको फिक्रीले तिमीहरूको मन दबिएला। दबिनुको अर्थ थिचिनु के, जीवनको फिक्री विभिन्न संसारिक कुराहरू, प्रभुको कुरा अलिक परै राखेर, सेवा सङ्गति अलगै राखेर होइन, बाइबल अध्ययन अलिक परै राखेर, बाइबल थन्क्याएर, प्रार्थनाहरू पनि है थन्क्याएर, संसारकै कुराहरू, भ्रमझमकै कुराहरू, रमाइलोका कुराहरू यस्तोले चाहिँ किच्याउला, तिमीलाई थिचिराख्ला र एक्कासी पासो चाहिँ त्यो दिन आएर तिमीहरू धोकामा पराउला भनेर चाहिँ प्रभु येशू ख्रीष्टले हामीलाई होसियार गराइराख्नु भएको हामी यहाँ पाउँदछौँ। प्रभुलाई महिमा भएको वचन मैले यति नै राखेँ। आज समयले पाउला फेरिरहेका छन्, प्रिय जाग बसौँ भन्ने विषयलाई हेऱ्यौँ। बुध नम्बर 1मा चन्द्र सूर्य र ताराहरूमा पनि विभिन्न चिन्हहरू लक्षणहरू देखा पर्ने कुरा प्रभुले बताउनु भएको अहिले अक्षरश पुरा भइराखेको छ। दोस्रो बुधामा जङ्गलका रुखपातहरूलाई हेरेर उदाहरण ल्याऊ भनेर प्रभुले भन्नुभयो। तेस्रो बुधामा सतर्कका साथ होसियारी भएर जिउने गर है, नत्र धोकामा पराउला भनेर प्रभुले हामीलाई चेतावनी दिनुभएको कुरालाई हेरेका छौँ। प्रभुलाई महिमा भएको होस्, वचनद्वारा हामीलाई आशिष मिलेको होस्। छोटो प्रार्थना गर्नेछौँ। स्वर्गमा बस्नुहुने मालिक, तपाईँ प्रभुले हामीलाई होसियारी र ताजा रहन दिनुहोस्, जागरुक हुन दिनुहोस्। मण्डली परिवारहरू, विश्वासीजनहरू हरेक नै तपाईँले चाहेको भन्दा असल जीवन जिउन, पवित्र जीवन जिउन, निष्ठा र निष्कलङ्कताको जीवन जिउन तपाईँ प्रभुबाट नै अनुग्रह कृपा मिलोस् भन्ने प्रार्थना चढाउँछौँ मुक्तिदाता येशूको नाममा, आमेन। हालेलुया। जय मसीह। मण्डली परिवारहरू अवश्य पनि लाइक, सेयर, सब्सक्राइब गरिकन नयाँ नयाँ आशिष कुराहरू यहाँहरूले प्राप्त गर्नुहोला। हजारौँको माझमा यो भिडियोलाई पुर्याइदिनु होला। आमेन। जय मसीह।